गुड मर्निङ एभ्रिवन, गुड मर्निङ सबैजनालाई। हामी बोलेकै छैनौँ, साउन्ड कसरी क्लियर नन क्लियर भयो हेरौँ ल। भोइस आइरह होला, कसरी भोइस नआउने भन्ने हुन्छ तपाईँहरूले हैन। ल अब भोइसको समस्या नहोला, भोइसमा त्यहाँ अब साउन्डमा तपाईँहरूको प्रब्लम। ल हिजो मैले अल्दोसम्म पढाएको थिएँ, अब हेरौँ डिस्पाइट र इनस्पाइट अफ। डिस्पाइट इनस्पाइट अफ, इनस्पाइट अफ र डिस्पाइटको कुरा गरौँ। यो भनेको इनस्पाइट अफ र डिस्पाइट भनेको हुँदा हुँदै कि दुईवटा वाक्यहरू बीचमा नेगेटिभ रिलेसन हुँदा हुँदै उल्टो सम्बन्ध। इनस्पाइट अफ र डिस्पाइटमा अफ हुँदैन। धेरै विद्यार्थीहरू डिस्पाइटमा अफ हुन्छ कि भनेर झुक्किनुहुन्छ। इनस्पाइट अफ र डिस्पाइट भन्दा पछाडि प्लस भनेको पछाडि ओन्ली नाउन फ्रेज, यहाँ नाउन फ्रेज मात्र हुन्छ, ओन्ली नाउन फ्रेज। इनस्पाइट अफ र डिस्पाइट भन्दा पछाडि ओन्ली नाउन फ्रेज। इभन दो अल्दो एउटै हो, हिजो पढ्यो हैन। इभन दो अल्दो एउटै हो, तीनटैको नाम एउटै हो। इनस्पाइट अफ र डिस्पाइट एउटै हुन्, हुँदा हुँदै। यो भन्दा पछाडि वाक्य लेख्न मिल्दैन। दुईवटा वाक्य खण्डहरू बीच उल्टो सम्बन्ध, खण्डहरू बीच अपोजिट रिलेसन, अपोजिट सम्बन्ध। दुईवटा वाक्य खण्डहरू बीच अपोजिट रिलेसन। जस्तो यहाँ हेर्नुस् त, माई सिकनेस आई बिकेम कलेज टपर। माई सिकनेस आई बिकेम कलेज टपर। अब तपाईहरुलाई यहाँ अप्सन दिन्छ, इन स्पाइट अफ, बिकज, सो, डिस्पाइट अफ। कुन चाहिँ हो त राइट एन्सर? माई सिकनेस आई बिकेम कलेज टपर। मेरो बिरामीपनाका बावजुद म कलेज टपर भएँ। माई सिकनेस, मेरो बिरामीपना, म कलेज टपर भएँ। दुईवटा वाक्यहरू के छन् त, एक आपसमा उल्टो छन्। माई सिकनेस, मेरो बिरामीपना, आई बिकेम कलेज टपर, उल्टो भयो। यो पुरै वाक्य होइन, नाउन फ्रेज मात्र हो। मेरो बिरामीपना, यहाँ एक्जिलरी भर्ब, मेन भर्ब केही पनि छैन। माई सिकनेस, यो डिस्पाइट अफ हुँदैन, डिस्पाइटमा अफै हुँदैन। धेरै विद्यार्थी झुक्किन्छन्। एक्जाममा चिनो लाउने बेला एउटा इनस्पाइट अफ आउँछ, एउटा डिस्पाइट आउँछ। क्याडेटको विद्यार्थीहरू, हाम्रा एपीएफ सहायक तिनटेले हेर्नुस्, उहाँहरूलाई चाहिँ एबीसीडी मल्टिपल आउँछ क्याडेटलाई, अरू भाइहरूलाई यसरी छान्ने आउँछ। चारवटा मध्ये छान्न पर्यो। हाम्रो एन्सर इन स्पाइट अफ हो, इन स्पाइट अफ। अब वाक्य पुरै लेख्नुपर्छ। अस्वीकार सूचक सहायक विद्यार्थीहरू, माई सिकनेस, इन स्पाइट अफ माई सिकनेस, आई बिकेम कलेज टपर, आई बिकेम कलेज टपर। ल हेर्नुस्, एउटा नोट यहाँ के लेख्नुस् भने, एउटा सानो नोट लेख्नुपर्ने हुन्छ। एउटा नोट लेखौं, डिस्पाइट भन्दा पछाडि ओ अफ हुँदैन। त्यो धेरै विद्यार्थीलाई थाहा छैन।
साउन्ड पछि प्रब्लम छ। डिस्पाइट भन्दा पछाडि ओ अफ हुँदैन। यो कुरो धेरै विद्यार्थीहरूले बुझ्नुपर्छ। यो डिस्पाइट भन्दा पछाडि अफै हुँदैन, इन स्पाइट अफ अर डेस्पाइट, त्यहाँ अफ हुँदैन। तर कहिलेकाहीँ चिनो लगाउने बेलामा अफ आइदिन्छ। अल्दो पनि भएको भए अहिले आउँछु म। अल्दो भयो भने हिजो के लेखाएको छ, अल्दो भन्दा पछाडि फुल सेन्टेन्स हुन्छ सब्जेक्ट भर्ब अब्जेक्ट सहितको। त्यसमा कसरी अल्दो लाग्छ त? ल हेर्नुस् त, तपाईहरुलाई अल्दो भनेको यस्तो हुन्छ है। ल हेर्नुस् यसरी, आई एम सिक, म बिरामी छु, आई क्यान रन फास्ट। ल हेर्नुस्, अब फेरि एक्जाम्पल हेर्नुस्, आई एम सिक, आई क्यान रन फास्ट। अल्दो, डिस्पाइट, इन स्पाइट अफ, बिकज। हेर्नुस् है, नंबर बी, माई सिकनेस, आई क्यान आर इभन रन फास्ट। अब तपाई क्लियर हुनुस्। एकजना विद्यार्थीले सोध्नुभयो अल्दो हुन्थ्यो कि हुँदैन भनेर। आई एम सिक, आई क्यान रन फास्ट, माई सिकनेस, आई क्यान रन फास्ट। यसमा हामीले डिस्पाइट गर्यौं, स्पाइट अफ गर्यौं, अल्दो गर्यौं, बिकज गर्यौं। अब हेर्नुस्, अल्दो, अब माथिको एन्सर के भयो? म क्लासमा, कोलम्बिया क्लासमा क्लास हो। ल हेरौं, अल्दो भएको ठाउँमा फुल सेन्टेन्स आउँछ। आई एम सिक, एक्जिलरी भर्ब, यो त वाक्य हो। यो वाक्य हो। म बिरामी छु, चाँडो कुद्न सक्छु। अल्दो वाक्य भएको बेला अल्दो प्लस वाक्य प्लस अपोजिट वाक्य हो के यो अल्दो। यो अल्दो, अल्दो आई एम सिक, म बिरामी भए पनि, अल्दो आई एम सिक आई क्यान रन फास्ट। अब यहाँ चाहिँ यो स्पाइट अफ भन्ने शब्दै हुँदैन, इन स्पाइट अफ हुन्छ। कहिलेकाहीँ झुक्क्याएर दिन्छ, यो शब्दै छैन, अल्दो लागेन। मेरो बिरामीपना यो वाक्य होइन, यो नाउन फ्रेज हो। यहाँ इजेमार एक्जिलरी पनि छैन, भवन भप्टु पनि छैन, आई क्यान रन फास्ट। मेरो बिरामीपना, म चाँडो कुद्छु, दुईवटा वाक्य शत्रु वाक्य हुन्। बिकज मा फुल सेन्टेन्स, बिकज अफ मा नाउन फ्रेज, अल्दो मा फुल सेन्टेन्स, इन स्पाइट अफ र डिस्पाइट मा नाउन फ्रेज। यिनीहरू दाजुभाइ हुन्। ल है, यहाँ हेरौं। अब माई सिकनेस भन्नेमा के गर्नु पर्यो तपाईहरुले? डिस्पाइट गर्नु पर्यो। यहाँ डिस्पाइट गर्नु पर्यो। एकचोटी सानो नोट लेख्नुस्। एउटा नोट लेखेर हामी क्लियर हुँदै जाउँ। हामीलाई इंग्लिश पढ्न झन्डै 1 महिना लाग्छ। यस्ता साना साना कुराहरू थुप्रो छन्। हेर्नुस्, अल्दो को हिजो हामीले कुरा गर्यौं। अल्दो भन्दा पछाडि एउटा सिचुएसन, यो फुल सेन्टेन्स आउँछ। फुल सेन्टेन्स उतापटि चाहिँ के हुन्छ? अपोजिट रिजल्ट, उल्टो वाक्य। दुईवटा वाक्यहरू उल्टो भएको अवस्थामा फुल सेन्टेन्स आउँदा अल्दो लगाउने। दुईवटा वाक्यहरू उल्टो सम्बन्धमा हुँदा अल्दो लगाउने। अल्दो पछाडि फुल सेन्टेन्स हुन्छ। अल्दो पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल सेन्टेन्स हुन्छ।
फुल सेन्टेन्स हुन्छ है, अल्दो प्लस फुल सेन्टेन्स अपोजिट रिजल्ट। दुईवटा वाक्यहरू उल्टो सम्बन्धमा हुँदा अल्दो लगाउने पछाडि के हुन्छ, उल्टो वाक्य हुन्छ। मैले हिजो तपाईहरुलाई के भने, उल्टो वाक्य उल्टो है। सीता इज ब्युटिफुल, नोबडी प्रपोजेज हर। यहाँ हेर्नुस् है, सीता इज ब्युटिफुल, सीता सुन्दर छिन्, नोबडी प्रपोजेज हर, नोबडी पिआरओ पिओएसएस प्रपोजेज हर। यो दुईवटै वाक्यहरू हुने। सीता ब्युटिफुल छिन्, कसैले पनि प्रपोज गरेन। सीता ब्युटिफुल छिन्, कसैले प्रपोज गरेन। केटाहरू के गर्छन्, राम्रो फेसबुक आइडी देख्न पाएको छैन, के गर्छन्, केटीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाइहाल्छन्। तर यहाँ त उल्टो भयो। तपाईहरु त त्यसो गर्नुहुन्न नि, तपाईहरु त त्यो गर्नुहुन्न नि। सीता इज ब्युटिफुल, नोबडी प्रपोजेज हर। दुईटा वाक्य तर के छन्, उल्टो छन्। दुईटा वाक्य छन्, उल्टो छन्। दुईवटा उल्टो वाक्यहरू। उल्टो वाक्यहरू भनेको वाक्य नम्बर 1 र वाक्य नम्बर 2 बीचको सम्बन्ध उल्टो छ भने यहाँ के लाग्छ त, यहाँ अल्दो लाग्छ। यहाँ अल्दो लाग्यो, यसलाई अल्दो लाग्यो। अल्दो सीता इज ब्युटिफुल, सीता ब्युटिफुल भए पनि नोबडी प्रपोजेज हर, उनलाई कसैले प्रपोज गर्दैन। नोबडी प्रपोजेज हर। यही वाक्यलाई इन स्पाइट अफ लाग्नु पर्यो भने कस्तो हुन्छ त भन्दाखेरि, इन स्पाइट अफ लगाउन मिल्छ, इन स्पाइट अफ लगाउन मिल्छ, तर वाक्य पुरै लेख्ने होइन। हर ब्युटी, उनको सुन्दरता, यति मात्रै। नाउन फ्रेज भनेको इज एमआर वाज वेयर क्यान कुड मे माइट शैल शुड कुड युज टु अक टु डेयर निडन, यस्ता केही पनि प्रयोग हुन्न। एक्जिलरी पनि प्रयोग नभएको, भर्ब 1 भर्ब 2 भर्ब 3 पनि प्रयोग नभएको नाउन फ्रेज हो। ई नोबडी प्रपोजेज हर। अब तपाईहरुले बुझ्नुभयो होला, क्लियरली बुझ्नु पर्यो। नोबडी प्रपोजेज हर। अब हर ब्युटी, उनको सुन्दरता कसैले प्रपोज गरेन। ठीक छ, इन स्पाइट अफ लगाए पनि भो, डिएसपीआईटी डिस्पाइट लगाए पनि भयो। ओके, अब तपाईहरुले इन स्पाइट अफ र डिस्पाइट को खबर क्लियरली बुझ्नुभयो। ल अब यसलाई म धेरै नगरौँ, अर्कोमा जाउँ। नाउन फ्रेज गर्ने आइडिया होइन, यो नाउन फ्रेज आफै बनाउनु पर्यो। एउटा शब्द मात्र राखे नै हुन्छ। नाउन फ्रेज भनेको नाउन एउटा भर्ब बिनाको शब्द, ब्युटी मात्र राखे नै हुन्छ। इन स्पाइट अफ हर ब्युटी, उनको सुन्दरता, नोबडी प्रपोजेज हर। ल अब हेरौँ देयरफोर। देयरफोर कस्तो बेला लगाउने? क्याडेट भाइहरुलाई यो 2 नम्बरको लागि आउँछ यो च्याप्टर, ध्यान दिएर हेर्ने। देयरफोर, त्यस कारणले। देयरफोर भन्दा पछाडि पनि फुल सेन्टेन्स आउँछ। पहिलो कुरो लेखौं, देयरफोर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल सेन्टेन्स आउँछ। सहितको फुल सेन्टेन्स आउँछ। फुल सेन्टेन्स आउँछ। देयरफोर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल सेन्टेन्स आउँछ। डिस्पाइट र इनस्पाइट अहिले भर्खर 6 वटा वाक्य पढाए, अब डिस्पाइट कति बेला युज गर्ने भन्नुहुन्छ। डिस्पाइट र इनस्पाइट अफ एउटै हुन् के? एउटै हुन्। डिस्पाइट र इनस्पाइट अफ एउटै हुन्। अब कति बेला प्रयोग गर्ने भन्नु साथीहरु? डिस्पाइट र इनस्पाइट अफ एउटै हुन्। अब यत्रो कपीमा नोटै लेख्नु भएन क्या? यो कतिपय विद्यार्थीहरुको बानी यो नोट लेख्ने नै हुँदैन। क्लासमा यत्रो नेपालीमा लेखाएको छ। देयरफोर भन्दा पछाडि यस्तो हुन्छ हेर्नुस्, त्यो कारण दिने होइन। देयरफोर भन्दा पछाडि कारण दिने होइन। देयरफोर भन्दा पछाडिको वाक्यले कारण दिने होइन। पछाडिको वाक्यले कारण दिने होइन। तपाईहरु त्यहाँ कज दिने होइन, यो कुरा बुझ्ने। जस्तो कुनै एउटा वाक्य आयो, सेन्टेन्स 1, सेन्टेन्स 1 तपाईहरुले यहाँ देयरफोर लगाउने। देयरफोर
अब के हुन्छ सेन्टेन्स 2 हुन्छ तर त्यो सेन्टेन्स 2 के हो त सोलुसन कन्क्लुजन कन्क्लुजन त्यसपछि अब के गर्ने देयरफोर भन्दा पछाडि अब के गर्ने निष्कर्ष या समाधानको वाक्य लेखिन्छ अब के गर्ने भन्ने तपाईले सोच्नुपर्छ देयरफोर भन्दा पछाडिको वाक्यले देयरफोर भन्दा म यहाँ नेपालीमा तपाईलाई यदि क्लियर पारेर बुझाउँदैछु पछाडिको वाक्यले देयरफोर भन्दा पछाडिको वाक्यले पहिलो वाक्यको समाधान त्यसपछि निष्कर्ष वा अब के गर्ने भनेर जनाउँदछ भनेर एन्सर दिन्छ यो सबै कुरा मैले लेखाको रमाइलोको लागि होइन है यो सबै लेख्ने हो अनि मात्रै क्वेशन गर्ने क्वेशन सोध्नु अगाडि यो एकचोटी पढ्ने अनि मात्रै क्वेशन सोध्ने देयरफोर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल सेन्टेन्स आउँछ अप्सन आउँछ अप्सन आउने भनेको क्याडेटहरुलाई मात्रै अप्सन हो अरु बाँकीलाई अप्सन आउँदैन क्याडेटहरुलाई मात्रै अप्सन आउँछ क्याडेटहरुलाई त सजिलो हो अरुलाई अप्सन आउँदैन देयरफोर भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल सेन्टेन्स आउँछ देयरफोर भन्दा पछाडिको वाक्यले कारण दिने होइन अब के गर्ने भन्ने हो सेन्टेन्स 1 देयरफोर त्यसपछि समाधान के गर्ने त देयरफोर अब के गर्ने देयरफोर त्यसैले म के गर्छु म फेल भई अब के गर्छु म काठमाडौँ आइ अब के गर्छु असैमा आउँछ किन आउँदैन को जान्ने को हुन्छ फेरि सबसे एक से एक जान्ने छन् ल हेरौं अब मैले अब पढ्नु पर्ने च्याप्टर हो कन्जक्सन भन्ने जहाँ जहाँ छ त्यो सबैले पढ्नु पर्छ क्याडेटहरुलाई चाहिँ कुन कुन कन्जक्सन पढ्ने भनेर तोक्दिएकै छ अरूहरुलाई तोकेको छैन I have no job मेरो जागिर छैन देयरफोर त्यसैले के त अब ल असैलाई चाहिँ यसरी आउँछ कम्प्लिट भनेर आउँछ असै सापहरुलाई चाहिँ कम्प्लिट भनेर आउँछ यो असै र नेपाल यो सहायकहरुलाई यसरी आउँछ I have no job मसँग जागिर छैन के गर्ने त अब जागिर छैन अब के गर्ने त भाइयो जागिर छैन तपाईहरुले अब के गर्ने I have no job therefore I want to go abroad म विदेश जान चाहन्छु I have no job therefore I want to go abroad मेरो जागिर किन छैन भनेर लेख्ने होइन मेरो I have no job मसँग जब छैन त्यसैले I want to go abroad म विदेश जान चाहन्छु ल हेर्नुस् therefore भन्दा पछाडीको वाक्यले त समाधान लेख्ने हो therefore भन्दा पछाडीको सेन्टेन्सले त समाधान लेख्ने I have no job therefore I want to go abroad she betrayed me उनले मलाई धोका दिन् she betrayed me yesterday उनले मलाई हिजो धोका दिन् therefore त्यसैले के हो त अब उनले धोका दिएपछि अब के गर्ने धोका दिनुको कारण होइन नि she betrayed me yesterday उनले मलाई हिजो धोका दिन् अब therefore त्यसैले I blocked her गर्ने हुन्छ I proposed next girl मैले अर्की केटीलाई प्रपोज गरे उनले धोका दिइसकेपछि के गर्ने त यो त स्टेप 1 थियो she betrayed me yesterday उनले मलाई हिजो यो therefore भन्दा पछाडी कमा पनि आउँछ I proposed
नेक्स्ट गर्ल, मैले अर्की केटीलाई प्रपोज गरेँ। पहिलो दोस्रो, स्टेप 1 स्टेप 2। डियरफोर भनेको स्टेप 1 स्टेप 2 हो के। डियरफोर भएको बेलामा चाहिँ कस्तो हुन्छ त भन्दा कारण दिने होइन। स्टेप 1 सेन्टेन्स अनि डियरफोर अनि स्टेप 2 है त। स्टेप 2 सेन्टेन्स ल यति लेख्नुस् त। अब चाहिँ बुझ्नुहुन्छ कि स्टेप 1 के भयो। अब तपाईले के गर्ने, मलाई जागिर छैन, आई हैव नो जब, therefore I want to go abroad. I have no job, therefore I want to go abroad. She betrayed me yesterday, therefore I propose next girl. त्यसैले मैले अर्को केटीलाई प्रपोज गरेँ। I will move on। त्यो पास्ट कसरी हुन्छ अरे, यतापट्टिको वाक्य अब के गर्ने भन्ने हुन्छ। त्यहाँ यतापट्टि पास्ट गर्नु भएन। त्यसैले मैले अर्को केटी, त्यसले आई मुभ्ड अन भन्ने बित्तिकै ल हेर्नुस्। अब मैले तपाईलाई एउटा चिन्ह लगाउने बनाएर देखाउँछु यो क्वेशन्समा। I lost my cell phone. I bought a new one. I lost my cell phone. I bought a new one. Because, therefore, despite, although, I bought a new one. I lost my cell phone. क्याडेटहरुलाई हामी फेरि पनि दोहोऱ्याएर पढ्छौं। तपाईहरुलाई हामी लगभग 1000 वटा अब्जेक्टिभ क्वेशन जति पढ्नु पर्ने हुन्छ। अहिले चाहिँ यो क्लासमा सिक्दै गर्ने अब्जेक्टिभ क्वेशन हामी फेरि पनि ट्राई गर्छौं। तपाईहरुलाई म एउटा अब्जेक्टिभ क्वेशनको एउटा सानो नोट छ यहाँ कोलम्बियामा 30-40 पेज, त्यो पठाइदिन्छु। I bought a new one because therefore despite number D although। अब भन्नुहोस् यो 1 नम्बर क्वेशन र 2 नम्बर क्वेशन कपीमा लेखौं। I lost my cell phone. I bought a new one. पहिलोमा के हुन्छ, दोस्रोमा के हुन्छ? मैले मेरो फोन हराएँ। पहिलो पटक के भयो, फोन हराएँ। I lost my cell phone. मैले मेरो फोन हराएँ। Therefore, त्यसैले अब नयाँ किन्छु। त्यसैले मैले नयाँ किने। Therefore, पहिला फोन हरायो स्टेप 1, स्टेप 2। फोन हराउने कारण होइन। स्टेप 1, स्टेप 2। I lost my cell phone. Therefore, त्यसैले I bought a new one. मैले नयाँ किने। I lost my cell phone. Therefore, त्यसैले I bought a new one. त्यसैले यहाँ therefore पहिलोमा, नम्बर 2 मा I bought a new one. मैले नयाँ किने किनकि मैले नयाँ पुरानो फोन हराएँ। मैले नयाँ किने किन, यहाँ because। तपाईले नयाँ फोन किन्नु पर्ने कारण हो। यो चाहिँ कारण हो, तर माथिको चाहिँ स्टेप 2 हो। पहिलो स्टेप, दोस्रो स्टेप। यो वाक्य उल्टाउँदाखेरि हेर्नुस्, therefore लागेको वाक्य उल्टाउँदा because लाग्छ। मैले त्यो सिकाउन खोजेको। हेर्नुस् त, मैले वाक्य उल्टाएको छु। यो वाक्य यता ल्याएको छु, यो वाक्य यहाँ लगाएको छु। I lost my cell phone. मैले मेरो सेल फोन हराएँ, त्यसैले I bought a new one. मैले नयाँ सेल फोन किने। मैले I bought a new one. मैले नयाँ किने because किनकि I lost my cell phone. because पछि कमा हुँदैन। because पछि कमा हुँदैन। ल
अब हामीलाई सो द्याट भन्ने हेरौँ, सो र देयरफोर एउटै हुन्, सो द्याट। राम्रो कपी बनाएर पढौँ है। यो यहाँबाट पठाएको नोटमा तपाईँहरू क्लियर नबुझ्नु होला। इङ्ग्लिस टु इङ्ग्लिस नोट हुन्छ, नोटमा यस्ता यी साना झिना मसिना कुरो स्टेप 1 स्टेप 2 केही पनि लेखेको हुँदैन, सिधै बिकज भनेर लेखेको हुन्छ, सकिन्छ। त्यसैले यो क्लासमा पढाए जस्तो सजिलो हुँदैन त्यहाँनिर। सो द्याट भन्दा पछाडिको वाक्यमा सो द्याट भनेको त्यसैले के भने ताकि, सो द्याट भन्दा पछाडिको वाक्यले सम्भावनायुक्त कारण दिन्छ, सम्भावनायुक्त कारण दिन्छ, सम्भावनायुक्त कारण दिन्छ। सो द्याट भन्दा पछाडिको वाक्यले सम्भावनायुक्त कारण दिन्छ। पहिलो कुरा त्यो बुझ्ने। सो द्याट भन्दा पछाडिको वाक्यले सम्भावनायुक्त कारण दिन्छ, त्यो बुझ्ने। सो द्याट भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य आउँछ, त्यो बुझ्ने। सहितको वाक्य आउँछ। सो द्याट भनेको पनि ताकि भनेको, ताकि आउँछ। सो द्याट भन्दा पछाडिको वाक्यमा सामान्यतया, सो द्याट भन्दा पछाडिको वाक्यमा सामान्यतया, सो द्याट भन्दा पछाडिको वाक्यमा सामान्यतया क्यान, कुड, मे, माइट, विल, वुड जस्ता मोडल भर्बहरू आएका हुन्छन्। मोडल भर्बहरू आएका हुन्छन्। ल यो लेख्नुस् त, यति लेखौँ प्लिज। एनआईडी को इंग्लिश नोट आज बेलुकाबाट सबैलाई इमेल आउँछ है त, बेलुकाबाट इमेल आउँछ। यो लेखौँ, यो नियमहरू चाहिँ स्पष्ट लेख्नुपर्छ। सो द्याट भन्दा पछाडिको वाक्यले सम्भावनायुक्त कारण दिन्छ।
सो द्याट भन्दा भन्दा पछाडि हैन, सो द्याट भन्दा पछिको वाक्य त्यो पछि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य आउँछ। बिकज अफ र इन स्पाइट अफ डिस्पाइटमा चाहिँ नाउन फ्रेज आउँछ। त्यति चाहिँ थाहा पाउनु पर्यो, अरू बेला होइन। ल हेर्नुहोस्, अब यो वाक्यले कसरी दिने भन्ने कुरा बुझ्नु पर्यो। मैले यो तपाईलाई जहिले पनि क्लासमा पढाइरहन्छु नि यो वाक्य। आई जोइन्ड साइन्स, साइन्स इज माई फेभरेट सब्जेक्ट, साइन्स इज माई फेभरेट सब्जेक्ट। I joined science, I joined science, science is my favorite subject. I joined science, science is my favorite subject. ठीक छ? अर्को हेरौं। I joined science, I could be a doctor. अब हेर्नुहोस्, पहिलो वाक्य र दोस्रो वाक्यमा हेर्नुहोस् त, दुईवटा वाक्य हेर्नुहोस्। आई जोइन्ड साइन्स, मैले साइन्स पढे किनकि यो माथि बिकज, किनकि साइन्स मेरो के हो त फेभरेट सब्जेक्ट हो। यहाँ बिकज मैले साइन्स जोइन गरेँ, आई जोइन्ड साइन्स बिकज साइन्स इज माई फेभरेट सब्जेक्ट, साइन्स इज माई फेभरेट सब्जेक्ट। मैले साइन्स जोइन गरेँ, म डक्टर बन्न सक्थेँ कि? डक्टर बनिहाल्ने हो र साइन्स पढ्ने बित्तिकै 11-12 साइन्स पढ्ने बित्तिकै डक्टर बन्ने हो र? जसले पनि पढाए हुन्छन्, होइन। तर यहाँ कुड आएको छ। हेर्नुहोस् त, यहाँ कुड पछाडिको वाक्यमा क्यान, कुड, मे, माइट, स्याल, सुड यस्तो आयो भने, मोडल भर्ब आयो भने तपाईले गेस गर्नुस् त्यहाँ सो द्याट हुनुपर्छ। त्यो बिकज लाउने होइन त्यति बेला। यहाँ सो द्याट, सो द्याट, सो द्याट। आई एम I am reading passionately. म प्यासोनेटली पढ्दैछु। It gives me pleasure. It gives me pleasure. यही क्वेशनलाई मैले फेरि बनाएँ। I am reading passionately. म प्यासोनेटली पढ्दैछु। I am reading passionately. I would have a nice job. I would have a nice job. यहाँ उड आयो। मैले राम्रो जागिर पाउन सक्थे कि? सम्भावना। पढ्ने बित्तिकै कहाँ जागिर पाइन्छ र? I am reading passionately. I am reading passionately. म प्यासोनेटली पढ्दैछु। बिकज, किनकि इट गिव्स मी प्लेजर, पढाइले मलाई आनन्द दिन्छ। तर आई एम रिडिङ प्यासोनेटली, म प्यासोनेटली पढ्दैछु। सो द्याट, ताकि। यहाँ उड आएको छ। पछिल्लो वाक्यमा उड र कुड आएकोले यो वाक्यमा कुड आयो, यो वाक्यमा उड आयो, त्यसैले सो द्याट। सो द्याट भन्दा पछाडिको वाक्यमा के हुने भनेको छ त्यहाँ? सो द्याट भन्दा पछाडिको वाक्यमा क्यान, कुड, मे, माइट सामान्यतया आएको हुन्छ। त्यो नियमले पनि हामी सो द्याट लगाउन सक्छौँ। यतिले हामीलाई सो द्याट लाग्न सक्छ। तपाईहरु ढुक्क हुने। अब हाउ एभरको कुरा गरौँ। हाउ एभर हाम्रो क्याडेटहरुलाई छैन होला। हाउ एभर त्यति आइरा छैन। एक्जाममा बढी आएको चाहिँ 4 वटा छ, बिकज र बिकज अफ, अल्दो र इन स्पाइट अफ। ल, हाउ एभरको कुरा पनि गरौँ। यो च्याप्टरै सकौँ। सो र देयरफोर चाहिँ उस्तै हुन्। हाउएभर भनेको नि तथापि, तथापि, यद्यपि, यद्यपि भन्छ नि हो त्यो। तथापि, भए तापनि, भए तापनि,
हुँदा हुँदै, हुँदा हुँदै, हाउएभर, तथापि, भए तापनि, अनि हुँदा हुँदै, तथापि, भए तापनि, अनि हुँदा हुँदै। अब हाउएभर भनेको के त? मोडल भर्ब नभएको सेन्टेन्समा नलाग्न पनि सक्छ है। हाउएभर र अल्दो उस्तै हुन्, तर पहिला सिचुएसन आउँछ, एउटा सिचुएसन, त्यसपछि हाउएभर, त्यसपछि के हुन्छ त अर्को सेन्टेन्स आउँछ। अल्दोमा चाहिँ एउटा मात्रै सेन्टेन्स आउँछ, यहाँ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है। यहाँ तपाईँलाई म हाउएभरको सेन्टेन्स मिलाएर सिकाउँछु। इट इज स्याटरडे टुडे, आज शनिबार हो। इट इज स्याटरडे टुडे, आई एम टिचिङ माई स्टुडेन्ट्स, आई एम टिचिङ माई स्टुडेन्ट्स। इट इज स्याटरडे टुडे। अब अल्दोमा हेर्नुहोस्, इट इज स्याटरडे टुडे, इट इज स्याटरडे टुडे, आई एम टिचिङ माई स्टुडेन्ट्स, आई एम टिचिङ माई स्टुडेन्ट्स। ल हेर्नुहोस्, कुरो एउटै हो, कुरो एउटै हो, तर अलिकति फरक छ है। यो आफै जान्ने भएर क्वेसन नबनाऊ न, के लेखिरहेछ नि। फिल इन द ब्याङ्क्स विथ क्वेसन एप्रोप्रिएट इन्जक्सन्स, आफै गफ गरेछ, च्याट गरेछ, गफाडी टोलीहरू आएछन्। पहिला यहाँको सारम न यहाँको सारम, पहिला यहाँको लेख्नतिर चाहिँ ध्यान दिनु त। यहाँको नलेख्ने अनि भोलि पर्सि 1 महिनापछि फेरि खोइ सर भन्ने। पहिला तपाईँहरू यहाँको नियम लेख्नुहोस् न। त्यो साथीलाई किन सिकाउनु पर्यो? लोकसेवाको एक्जाम आफू नाम निकाल्ने, आफू च्याम्पियन छु भने अरूलाई भन्न पर्दैन कि, आफू मात्रै जान्ने। यो साथीलाई सिकाएर नाम निस्किने यो धर्म कर्म हुने पशुपतिनाथको मेला होइन। आफू पास हुने, कसैलाई नभन्ने, सुटुक्क पढ्ने, पास भइसकेपछि कोलम्बियामा आउने, यहाँ बधाई तथा सम्मान कार्यक्रम हुन्छ। पास भएका विद्यार्थीहरूलाई सबै आफ्नो फी फिर्ता हुन्छ। सित्तैमा पढ्न पाइयो कि पाइएन? कति आनन्द छ। पास भएका विद्यार्थीहरूलाई अहिले हामीले नयाँ नियम बनाएको छौँ। पास भएर नाम निकालेर जाने विद्यार्थीले आफूले तिरेका सबै फीहरू फिर्ता लिएर जाने, त्यसपछि आएर भेट्ने। कति आनन्द छ। ल, फेल भएकालाई मात्रै यो संसार गाह्रो के? पास हुने, मजाले पढ्ने, रट्ने, कसैलाई नभन्ने। हाम्रा विद्यार्थी कस्ता छन् भने यस्तो छ कि पृथ्वीनारायण शाहको जन्म कहिले भयो भन्ने फेसबुकमा लेख्ने, दिउँसभरि कमेन्ट हानेर बस्ने, कमेन्टको एन्सर दिएर बस्ने, अनि म लोकसेवाको विद्यार्थी हुँ भन्ने। त्यस्ता विद्यार्थीले बाबुआमाको पैसा सक्दैछन्, पढ्न छोडेर कतातिर हुन्छ जाहिर खान गयो हुन्छ। बुझ्नुभयो? एउटा एउटा म विद्यार्थीहरूलाई देखिरहेको हुन्छु अहिले पनि। अब भन्नुहोस्, पृथ्वीनारायण शाहको जन्म कहिले हो भनेर चाहिँ फेसबुकमा लेखाएको छ, अनि 50वटा 100वटा कमेन्ट हेरेर बसेको छ। तपाईँको जागिर फेसबुकमा सेयर गर्ने जागिर हो र? लोकसेवाको नाम फेसबुकमा सेयर गरेको भएर निस्किन्छ? ग्रुप बनाएर गफ गरौँ न, तिम्रो घर कहाँ, मेरो घर यहाँ भनेर नाम निस्किन्छ? ग्रुप च्याट गरेर नाम निस्किन्छ? ग्रुप च्याटमा हिरो भएर कमेन्ट गरेर नाम निस्किने हो र? यस्ता ग्रुप बनाउने, अहिलेसम्म ग्रुप बनाउने विद्यार्थीको नाम निस्किया मैले देखा पनि छैन, थाहा पनि छैन। ग्रुपमा बस्ने, बिहानदेखि बेलुकासम्म गफ गरेछ, तिमीले खाना खायौ? खाएँ भनेछ। यस्ता यो काम, यो कलेजको एक्जाम हो र लोकसेवा पास हुनलाई? 20,000 30,000 विद्यार्थी छन् कम भएर। त्यस्तो कुनै त्यो पास हुने लक्ष्य नै होइन। त्यो त कोलम्बियालाई धनी बनाउने, सरहरूलाई धनी बनाउने तरिका मात्रै हो। लोकसेवाका विद्यार्थीहरू गोप्य रूपमा लुकेर, छिपेर, कसैले थाहा नपाउने गरी पढ्छन् र नाम निकालेपछि मात्रै थाहा हुन्छ है। त्यसैले यो गफ गर्ने, ग्रुप बनाउने, यस्ता काम नगरौँ। इट इज स्याटरडे टुडे, यो शनिबार हो। तथापि, तथापि यहाँ चाहिँ हाउएभर आउँछ। दुईटा वाक्य भयो कि भएन? फुल स्टपमा एउटा फुल स्टप, दुईटा फुल स्टप। दुईटा फुल स्टप भएको बेलामा हाउएभर आउँदो रहेछ। एउटा कन्डिसन थियो, एउटा नियम त्यो बुझौँ। यहाँ हाउएभर आयो, यो हाउएभर। दुईवटा फुल स्टप आउँदा के हुन्छ? हाउएभर। यो हाउएभर भयो। इट इज स्याटरडे टुडे,
आज शनिबार हो, म तपाईहरुलाई पढाउँदैछु। उल्टो के, शनिबार त आराम गर्ने सुत्ने दिन हुन्थ्यो, तर पढाइरहेका छौं नि। यहाँ चाहिँ अल्दो लाग्यो, एउटा मात्रै फुल स्टप छ, अल्दो। तपाईहरु एउटा चाहिँ के भने दुईवटा वाक्य छुट्टा छुट्टै वाक्यमा अपोजिट सम्बन्ध आएमा हाउएभर लाउने। दुईवटा छुट्टा छुट्टै वाक्य, वाक्य नम्बर 1 एउटा फुल स्टप लगाएपछि एउटा वाक्य हुन्छ। वाक्य नम्बर 1, वाक्य नम्बर 2। पहिलो वाक्यको कुरो काटेर अर्को वाक्य आएमा हाउएभर लाग्छ। पहिलो वाक्य भन्दा फरक परिणाम आएमा दोस्रो वाक्यको अगाडि हाउएभर लगाउने। ल हेर्नुस्, यहाँ मैले हाउएभर लगाएँ। अनि कहिलेकाहीँ एउटै वाक्यको बीचमा दुईटा कमाबाट आयो भने पनि हाउएभर लाउनु पर्छ। पहिलो वाक्य भन्दा फरक परिणाम आएमा, यो पहिलो वाक्य, यो फरक परिणाम। इट इज सैटरडे टुडे, आई एम टीचिङ माई स्टुडेन्ट्स। पहिलो वाक्य भन्दा फरक परिणाम आएमा दोस्रो वाक्यको अगाडि हाउएभर लगाउने। एउटा त यो भयो। अर्को चाहिँ एउटै वाक्य बीचमा पनि यस्तो हुन्छ, इट इज सैटरडे टुडे हाउएभर। यस्तो पनि हुन्छ, इट इज सैटरडे टुडे। दुईटा कमा हेर्नुस् है यहाँनेरि। यो आई जहिले पनि क्यापिटल हुन्छ। आई एम टीचिङ माई स्टुडेन्ट्स। इट इज सैटरडे टुडे, यहाँ खाली ठाउँ भयो। एउटै वाक्यको बीचमा दुईटा कमा आयो भने पनि के हुन्छ, त्यहाँ हाउएभर लाग्छ। इट इज सैटरडे टुडे, आज शनिबार हो तथापि। यहाँ अब यो ठाउँमा के भयो त, हाउएभर भयो। यहाँनेरि हाउएभर। वाक्यको आदि खण्डलाई काटेर, यो त एउटै वाक्य हो, एउटा फुल स्टप भनेको एउटा वाक्य हो। वाक्यको पहिलो खण्ड र दोस्रो खण्ड बीचमा कन्ट्रास्ट आयो भने वाक्यको बीचमा पनि हाउएभर प्रयोग गरिन्छ। वाक्यको पहिलो खण्ड र दोस्रो खण्ड बीच विभेद वा असमान सम्बन्ध भएमा वाक्यको बीचमा हाउएभर राखिन्छ। ल यो लेख्नुस्। यति भएपछि तपाईहरुले हाउएभर कस्तो अवस्थामा आउँदो रहेछ भन्दाखेरि नयाँ वाक्य गएर बन्ने अवस्थामा वाक्यको पहिलो खण्ड र दोस्रो खण्ड बीच विभेद वा असमान सम्बन्ध भएमा वाक्यको बीचमा हाउएभर राखिन्छ। इट इज सैटरडे टुडे, however I am teaching my students. It is Saturday today, it is Saturday today, however I am teaching my students. यहाँनेरि however प्रयोग ल। यो however फेरि आउन चाहिँ आउँदैन, यो चारवटा मध्ये however चाहिँ नआउने हो। किनकि howeverमा प्राय विद्यार्थीहरु झुक्किन्छन्, त्यही भएर हामीलाई अल्दो चाहिँ आउँछ। अल्दो चाहिँ बढी सिक्नु पर्यो, however छैन। हाम्रो क्याडेटको कोर्समा पनि however छैन होला। तिनीहरुको पनि बिकज अफ, इन स्पाइट अफ र अल्दो, यही चारवटा मध्ये दुईटा क्वेशन आउने। अब सो भन्ने हेरौं। अब एउटा लास्ट हेरौं, यो च्याप्टरको अन्तिम सो भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको वाक्य आउँछ। नम्बर 2,
सो भन्दा पछाडिको वाक्यले यो देयरफोर जस्तै हो है। पछाडिको वाक्यले समाधान, एन्सर, निष्कर्ष दिन्छ। सो भन्दा पछाडिको वाक्य स्टेप 2 वाक्य हो, कारण होइन। सो भन्दा पछाडिको वाक्य पहिलो वाक्यको कारण होइन। तपाईहरु यो झुक्किनु भएन। पहिलो वाक्यको कारण होइन, तर स्टेप 2 सेन्टेन्स हो भनेर लेख्नुस् ल। यति लेख्नुस् अनि म प्र्याक्टिस देयरफोरमा चाहिँ कमा पनि आउँछ, सोमा कमा आउँदैन। सोमा कमा आउनुपर्छ भन्ने बाध्यकारी छैन। देयरफोरमा चाहिँ कमा आएको हुन्छ, एउटै हुन्। ल हेरौँ, तपाईहरुलाई असैहरुलाई चाहिँ सो लेखेर छोड्दिन्छ कि वाक्य आफै भर्न पर्छ। असै र सहायक सूचकहरुलाई चाहिँ सो लाएर छोड्दिन्छ, तपाईहरुले आफै भर्ने हो। यो क्याडेटहरुको लागि मात्रै हो चिनो लगाउने क्वेशन। जस्तो तपाईहरुको त यस्तो हुन्छ कि It is raining now. It is raining now. It is although. Number D, despite. हेर्नुस् त, अहिले पानी परिरहेको छ बाहिर। It is raining now. त्यसैले म अफिस जान सक्दिन। सो भनेको त्यसैले, यसो सो। It is raining now, so त्यसैले I can't go to my office because I can't go to office होइन। तपाई अफिस जान नसकेर पानी पर्या हो र? यहाँ बिकज लाउनु त कल्तो उल्टो देखिन्छ नेपालीमा पढ्नुस् त। अहिले पानी पर्दैछ किनकि आई क्यानट गो टु माई अफिस। तपाई अफिस जान नसकेर पानी परेको अल्छीको बहाना गर्न मिल्यो? यहाँ बिकज लाउनुस् त कस्तो नमिठो, कस्तो उटपटाङ हुन्छ। इट इज रेनिङ नाउ, अहिले पानी पर्दैछ बिकज किनकि म अफिस सक्दिन। अफिस जान नसक्ने भएर पानी पर्छ, पर्दैन नि हो, उल्टो। ल अब यो अल्दो त मिल्दै मिलेन, डिस्पाइट त हुँदै भयो। त्यसले सो भन्दा पछाडी देयरफोर र सोमा जुन लेखे पनि हुन्छ, क्याडेटहरुलाई अप्सन आउँदाखेरि कि देयरफोर आउँछ कि सो आउँछ। तर अब हाम्रा असै भाइहरुलाई, सहायकहरुलाई चाहिँ यसरी आउँछ। I cannot pay my college so के त क्याडेटहरुलाई हेर्नुस्, I
I cannot pay my loan back. मैले मेरो लोन तिर्न सक्दिन. So I have no interest in job. मलाई जागिरमा इन्ट्रेस्ट छैन. सो ल अब त्यसो भए के गर्ने त? त्यसो भए के गर्ने? तपाईहरुले त्यहाँ त्यसो भए के गर्ने भनेर लेख्नुस् त. त्यसो भए के गर्ने भनेर. I can't pay my college फी तिर्न, मैले मेरो कलेज फी तिर्न सक्दिन. अब के गर्ने? सो आई वान्ट टु क्विट कलेज. अब के गर्ने? अब विकल्प छैन. म कलेज छोड्दिन्छु. आई वान्ट टु क्विट माई कलेज. म छोड्न चाहन्छु. आई वान्ट टु लिभ माई कलेज. म मेरो पढाइ छोड्न चाहन्छु भन्ने नि हुन्छ. आई वान्ट टु लिभ माई कलेज. I can't pay back. I can't pay my loan back. म मेरो लोन तिर्न सक्दिन. I can't pay my loan back. So त्यसैले के गर्ने? साच्चैमा केही पनि फरक छैन. therefore को बीचमा केही पनि फरक छैन. therefore मा एउटा कमा आउँछ. ल साथीहरुको सो र therefore को बीचमा केही फरक छैन. therefore पछाडी कमा आउँछ. यति लेख्नुस् त ल. I can't pay my college fee, so I want to leave my college. I cannot pay my loan. म मेरो लोन तिर्न सक्दिन. So I run away from this place. म यो ठाउँबाट भाग्न चाहन्छु. I want to run away. I run away from this place. I have no interest in job, so I run my own business. I run my own business. म मेरो आफ्नै व्यवसाय गर्छु. मलाई जागिरमा इन्ट्रेस्ट छैन. हेर्नुस् त. I can't pay my college fee. म मेरो क्याम्पस फी तिर्न सक्दिन. I want to leave my college. म मेरो कलेज छोड्न चाहन्छु. I can't pay my loan. म मेरो ऋण तिर्न सक्दिन. I run away from this place. यो ठाउँबाट भागेपछि ऋणै तिर्नु परेन. I have no interest in job. मलाई जागिरमा इन्ट्रेस्ट छैन. जागिर इन्ट्रेस्ट नभएपछि मैले के गर्छु? आफ्नै व्यवसाय. यसरी वाक्य भर्ने. यो तीनटा चाहिँ हाम्रो सहायक र असहायकको लागि. ल थ्यांक यू. आजलाई यति गरौँ. सोमा कमा नलेख्ने. ल भोलि यहीँबाट सुरु हुन्छ.